Galaxy News Hour live. न्यायका लागि संघर्षरत एक महिलालाई मध्य प्रदेश सरकारले 5 लाख आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। सुन्दा राम्रो लागे पनि यस निर्णयका आयाम र अन्तर्य केलाउँदा अर्कै निष्कर्षमा पुगिन्छ। आफूलाई बलात्कार गर्ने व्यक्तिलाई कारबाहीको माग गरिरहेकी महोत्तरीकी ती महिलालाई प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाको सिफारिसमा मन्त्रिपरिषदले आर्थिक सहयोग गर्ने निर्णय गरेको भनिएको छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सरकारवादी फौजदारी मुद्दामा पीडितलाई न्याय र संरक्षण दिलाउने जिम्मेवार अधिकारी मुख्य न्यायाधिवक्ता नै हुन्, तर उनले यसका लागि सोझै राज्य कोषमा हात लम्काउने अधिकार राख्दैनन्। न्यायको रोहबरमा अदालतको आदेश मार्फत आरोपित व्यक्तिबाटै माना चामल भराउने वा तत्काल आवश्यक पर्ने सहयोगका लागि अन्य निकायसँग समन्वय गर्ने हो, किनभने हिंसा र बलात्कार पीडित महिलालाई संरक्षण दिनकै लागि सरकारकै अरू निकाय र संयन्त्र देशैभरि छन्। हो, यस प्रकरणमा पीडितलाई न्याय दिलाउन राज्यले कुनै कसर बाँकी राख्नु हुँदैन। तिनलाई मानवोचित व्यवहार र संरक्षण पनि आवश्यक छ। न्याय दिलाउन सरकारले 5 लाख होइन 5 करोड नै खर्च गर्नु पर्यो भने पनि तयार हुनुपर्छ। तर राजनीतिक नियुक्ति पाएर सरकारी वकिल बनेका झालाई रकमै तोकेर सरकारी ढुकुटीबाट आर्थिक सहायताको सिफारिस गर्ने न अधिकार छ न त यसमा सङ्गति नै भेटिन्छ। यो केवल चुनावको मुखमा गरिएको प्रचारमुखी कदमभन्दा अरू केही देखिन्न। न्यायका लागि सार्थक पहल गर्न छाडेर विधिको बर्खिलाप गरी नगदै बाँड्ने यस्ता लोकरिझाइपूर्ण कदम तत्काल रोकिनुपर्छ। किनभने महोत्तरीकी ती महिलाले 5 लाख रुपियाँ पाउँदा अर्को प्रश्न के उठ्छ भने उनी जस्तै न्यायका लागि सङ्घर्षरत अरू पनि धेरै महिला छन्, तिनले किन नपाउँदैन? नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। आसन्न चुनावका लागि दलहरू उम्मेदवार छान्न कसिए। एमालेमा बारम्बार एउटैलाई अवसर नदिने प्रस्ताव। कांग्रेसले माग्यो तल्ला तहसँग आकांक्षीको सूची। करार र अस्थायी कर्मचारीलाई सिधै स्थायी गर्ने सुदूरपश्चिम सरकारको योजना। प्रतिस्पर्धा रोक्ने विधेयक पेश भएपछि प्रदेशसभामा चर्को आलोचना। भएकै बीमा कम्पनी बढी भएर गाभ्ने नीति लिएको सरकार। चुनावको मुखमा थप अनुमति बाँड्ने दाउमा। प्रस्ताव बाँकरी बीमा समितिले निकाल्यो 35 दिने सूचना। काठमाडौँ महानगरले डोजर चलाएपछि घरधनीहरू आफै भत्काउन थाले अवैध संरचना। पार्किङका लागि बनाइएका भूमिगत तलाका पसल र भण्डार हटाउने क्रम तीव्र। र दोस्रो T20 अन्तर्राष्ट्रियमा केन्याले नेपाललाई 18 रनले हरायो। 5 खेलको श्रृङ्खलामा 1-1 को बराबरी। सुदूरपश्चिम प्रदेश सरकारले ल्याउन लागेको सुदूरपश्चिम प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विवादित बनेको छ। निजामती सेवा ऐन 2049 को प्रावधान विपरीत प्रदेश सरकारले प्रदेशभरका करार र अस्थायी कर्मचारीलाई आन्तरिक मूल्याङ्कनका आधारमा सोझै स्थायी गर्ने गरी ऐन ल्याउन खोजेपछि प्रदेश सरकार विवादित र आलोचित बन्दै गएको हो। साथ अघि सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सभाका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा बढाउने गरी ऐन संशोधन गर्दै पारित गर्यो। त्यति बेला नागरिक स्तरबाट सो कार्यको विरोध पनि भयो, तर विरोधको कुनै वास्ता गरिएन। अहिले फेरि प्रदेशका विभिन्न मन्त्रालय र 88 पालिकामा राजनीतिक पहुँचका भरमा नियुक्त गरिएका अस्थायी र सयौं करार कर्मचारीलाई सिधै थायी गर्ने गरी ऐन ल्याउने प्रयास भइराखेको छ। बिहिबार प्रदेश सभाको 10औं अधिवेशनको 24औं बैठकमा प्रदेश सभा सदस्य नेपालु चौधरीले दफावार छलफलपछिको प्रतिवेदन विधेयकको अङ्ग बनोस् भनी प्रदेश सभामा प्रस्तुत गरेपछि थप विवाद बढेको छ। माननीय सभामुख महोदय, उपरोक्त संशोधन तथा थप गर्नुपर्ने विषयहरू सुदूरपश्चिम प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 मा समावेश गरी उक्त विषयलाई विधेयकको अङ्ग बनाई सभामा निर्णयार्थ प्रस्तुत
सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियम 277 को नियम 119 बमोजिमको 19 बमोजिम प्रतिवेदन प्रस्तुत गरेको छु। प्रदेशसभा सदस्यहरूले सरकारी कदमको चर्को विरोध गरेका छन्। यहाँ त मेजर कुरा के हो भन्दाखेरि जात र वर्गको हिसाबमा पनि प्रतिशत छुट्याउने कुरामा पनि यो मिलेको छैन, विभेद छ यहाँ। त्यसैले गर्दाखेरि अरू पनि धेरै कुराहरू यसमा होमवर्क भएको छैन। एकै कुरा म भन्छु, यो बडा संवेदनशील ऐन छ, किनभने यो दीर्घकालीन महत्त्वको विषयभित्र पर्छ र यो ऐन हुबहु पास गर्यो भने यो आत्मघाती चाहिँ छ सुदूरपश्चिमको लागि। अब निजामती ऐनको सन्दर्भमा सङ्घमा पनि फिर्ता भइसकेका कुरा छ होइन, ठुलै विवाद भएर हाम्रो यहाँ पनि अब सबै सांसदहरूलाई यो हाम्रो समितिबाट जुन पारित भएर प्रदेश सभामा गएको संशोधन छ, मूल कपी प्रदेश सरकारले जुन ल्यायो त्यसमा चाहिँ समितिमा छलफल भएर जुन संशोधन गएको छ त्यसमा पनि चित्त बुझेको छैन। प्रदेश सभामा छलफलका लागि प्रस्तुत गरिएको विधेयक मसौदाको दफा 5 को उपदफा 3 मा ऐन प्रारम्भ हुँदाका बखत स्वीकृत दरबन्दीमा रहेका करार वा अस्थायी कर्मचारीलाई आन्तरिक मूल्याङ्कन गरी स्थायी पदपूर्ति गरिने उल्लेख छ। विधेयक पारित भए अस्थायी वा करारमा कार्यरत श्रेणीविहीन कर्मचारी सहायक तेस्रो तह कायम हुने गरी स्थायी हुनेछन्। 1 वर्षदेखि विषयगत समितिमा थन्किएको उक्त विधेयक बिहिबार एकाएक प्रदेश सभामा प्रवेश गराइएपछि सत्तापक्ष र प्रतिपक्षका धेरैजसो सांसद सशङ्कित बनेका छन्। लोकसेवामाथि प्रश्न चिन्ह हुने गरी चाहिँ यो ऐन आएको छ। यसलाई चाहिँ त हामीले सिस्टम अनुसार लोकसेवाकोलाई मध्यनजर गरेर जब नेपाल सरकारले लोकसेवा आयोग गठन एउटा संवैधानिक अङ्ग हो, यस्तै गरेर प्रत्येक प्रदेशमा संवैधानिक अङ्गको रूपमा चाहिँ लोकसेवा आयोग गठन भइसकेपछि हामीले लोकसेवाको प्रक्रियाबाट नै जानुपर्छ र न कि लोकसेवाको प्रक्रियाभन्दा बाहिर गएर एउटा ऐन पारित गरेर एउटा पिटी इन्ट्रेस्टको लागि चाहिँ यो ऐन पारित गर्नु गलत कुरा हो, यो गर्नु हुँदैन। अहिलेसम्म विभिन्न विवाद र जटिलताकै कारण सङ्घीय सरकारले सङ्घीय निजामती ऐन ल्याउन नसकेको अवस्थामा सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश निजामती ऐन ल्याउन लागेको हो। कुनै पनि विधेयक वा ऐनको स्पष्ट औचित्य हुनुपर्छ। औचित्यता, आवश्यकता र अपरिहार्यताले जनहितलाई छुन सक्नुपर्छ। तर यहाँ यसो भइराखेको छैन। प्रदेश सभाको कार्यकाल सकिनै लाग्दाखेरि प्रदेश सभाका सदस्यहरू आफ्नो स्वार्थ पूर्ति गर्ने गरी ऐन ल्याउन खोजिराखेका छन् र बित्दै लागेको यो 5 वर्ष अवधिमा यहाँका विभिन्न मन्त्रालय र 88वटा पालिकामा राजनीतिक पहुँचका आधारमा भर्ना गरिएका अस्थायी र करार कर्मचारीहरूलाई सिधै थाई बनाउने गरी ऐन ल्याउन खोज्नु दुःखद हो। यसको असर दूरगामी पर्न सक्छ। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत राव, ग्यालेक्सी फोके, धनगढी। सुदूरपश्चिम सरकारले करारका कर्मचारीलाई कानुनै बनाएर स्थायीको प्रक्रिया अघि बढाउनु कति उचित र कानुन सम्मत छ? यसले पार्न सक्ने असर के हुन्छ भनेर हामीले लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीलाई सोधेका छौँ। ऐनहरूलाई मानेर लोकसेवाले स्वीकार गर्दै जाने हो भने मेरिट कम्प्रोमाइज भयो, मेरिट भएन, उनीहरू बीच मात्रै सीमित प्रतियोगिता भयो, योग्य व्यक्तिहरू सारा त्योभन्दा धेरै योग्य व्यक्तिहरू बाहिर परे हो, एउटा त्यस्तो कुरो सबभन्दा डरलाग्दो। हामी त्यसलाई ब्ल्याङ्केटिङ इन भन्छौँ। ब्ल्याङ्केटिङ इन भन्ने शब्द छ क्या, त्यो भनेको बर्को ओढाएर भित्रबाट आफ्नो मान्छे छिराउने हो। ब्ल्याङ्केटिङ इन त्यो भनेको कस्तो भने बर्को भित्रबाट आफ्नो मान्छे छिराउने। अस्थायी भन्यो, करार भन्यो, आफ्नो मान्छे भर्ना गर्ने, अनि त्यो 2-4 वर्षपछि त्यसलाई थाहै गर्ने। यस्तो गलत प्रवृत्ति तपाईँहरूले सुदूरपश्चिमको कुरा गर्नुभयो। मैले भोगेको त हेर्नुहोस्, ऐन नै बन्दाखेरि पनि मैले नमानेको। अहिलेको सङ्घीय प्रदेश के अरे संसदले बनाएको ऐन पनि जस्तो उसँग सम्बन्धित थियो तपाईँको यो राष्ट्रिय परीक्षा बोर्ड। राष्ट्रिय परीक्षा बोर्डको ऐनमा के एकपटक चाहिँ त्यहाँको अस्थायी करारलाई थाहै गर्न पाउने भनेर ऐनमै पर्यो। तर मैले मानिनँ। मैले भने ऐन संशोधन गर्नुहोस्, मेरिटसँग कम्प्रोमाइज गर्ने ऐन बनाउन पाइँदैन। मेरिटको लागि काम गर्ने भन्दा संविधानको धारा यतिमा 73 र 74 273 74 मा हाम्रो लोकसेवाको व्यवस्था छ। किन गरे त्यसो भए? उसले मेरिट प्रिन्सिपल भन्न चाहन्, उनले नेपालका योग्यतम व्यक्तिहरू सबैलाई आह्वान गर्नुपर्छ र सबैले त्यहाँ दरखास्त दिन पाउँछ। लिमिटेड प्रतिस्पर्धा हुँदैन। यो गलत भयो। यदि त्यो सुदूरपश्चिमले गरेको हो भने यो बिल्कुलै गलत भयो र यसलाई मेरिटको प्रिन्सिपलले मान्ने हुँदैन र यसलाई खारेज गर्नुपर्छ। प्रतिस्पर्धा रोक्ने, आफ्नालाई पोष्ने यस्ता कुनै पनि कदमले मान्यता पाउनु हुँदैन। अब केही न्यूज संक्षेपमा।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको राजनीतिक ध्रुवीकरण तत्कालका लागि चुनौतीपूर्ण भए पनि दीर्घकालीन रूपमा सकारात्मक भएको बताएका छन्। आज सुरु भएको केन्द्रीय कमिटिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै एमाले अध्यक्ष ओलीले आफूहरू विरुद्धको घेराबन्दी अवैध नभएको बताए। उनले 19 पृष्ठ लामो प्रतिवेदनमा नेपाली कांग्रेसले एक्लै प्रतिस्पर्धा गर्न डराएर माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दलसँग गठबन्धन गर्न लागेको उल्लेख गरेका छन्। ओलीले आसन्न चुनाव जित्नको लागि अरू पार्टीका नेता तथा कार्यकर्तालाई एमालेमा भित्र्याउनु पर्नेमा जोड दिएका छन्। उनले नागरिकता विधेयकबारे आफ्ना 7 बुँदे धारणा राख्दै कतिपय प्रश्नमा जनताको सुझाव लिन आवश्यक रहेको बताएका छन्। राष्ट्रपतिको सन्देश अस्वीकार गरी प्रतिनिधि सभाले बहुमतबाट विधेयक पारित गर्नुलाई ओलीले प्रतिपक्षी दलसँग तनाव सिर्जना गर्ने कदम भनेका छन्। ओलीले पेश गरेको प्रतिवेदन र उम्मेद्वार छनौटको मापदण्ड लगायत विषयमा सुझाव पेश गर्न 9 वटा समूह गठन गरिएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि उम्मेद्वार सिफारिस गर्न तल्ला तहलाई निर्देशन गरेको छ। सत्ता गठबन्धनमा सीट बाँडफाँडको टुङ्गो नलागे पनि कांग्रेसले प्रतिनिधि सभातर्फ 165 र प्रदेश सभातर्फ 330 क्षेत्रमै उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएको हो। महामन्त्री गगन थापाले प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई केन्द्रीय महाधिवेशन प्रतिनिधि र प्रदेश अधिवेशन प्रतिनिधिको संयुक्त बैठक राखेर प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गर्न भनेका छन्। सकेसम्म सहमतिबाट र नभए बहुमतको प्रक्रियाबाट प्रत्यक्ष तर्फका लागि बढीमा 3 जना र समानुपातिक तर्फ बढीमा 2 जनाको नाम सिफारिस गर्न भनिएको छ। क्षेत्रीय समितिले भदौ 16 गतेसम्म जिल्ला कार्य समितिमा नाम पठाउनु पर्नेछ। जिल्ला कार्य समितिले भदौ 18 सम्म र प्रदेश कार्य समितिले केन्द्रमा 20 गतेभित्र नाम पठाइसक्नुपर्ने कांग्रेसको निर्देशन छ। 2074 को निर्वाचनमा समानुपातिक तर्फ निर्वाचितको नाम समानुपातिक तर्फका उम्मेद्वारको रूपमा सिफारिस गर्न पाइने छैन। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ राजनीतिक दल दर्ता सुरु भएको छ। निर्वाचन आयोगमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा प्रतिनिधि सभातर्फ 29 दल दर्ता भएका हुन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा एकीकृत समाजवादी आज पहिलो दिन नै दर्ता भएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टी सबैभन्दा पहिले दर्ता भएको हो। समानुपातिक निर्वाचनतर्फ दल दर्ताका लागि भदौ 12 गते सम्मको समय छ। आयोगका अनुसार प्रदेश सभातर्फ प्रदेश 1 मा 25, मध्य प्रदेशमा 27, बागमतीमा 26, गण्डकीमा 25, लुम्बिनीमा 26, कर्णालीमा 22 र सुदूरपश्चिम प्रदेशमा 23 दल दर्ता भएका छन्। समानुपातिक तर्फ दल दर्ता भएका दलले असोज 2 र 3 गते उम्मेद्वारको बन्द सूची पेश गर्न पाउनेछन्। माओवादी केन्द्रले कर्णाली प्रदेश सरकारबाट आफ्ना 2 मन्त्रीलाई फिर्ता बोलाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र ऊर्जा तथा जलस्रोत मन्त्री गणेश प्रसाद सिंहलाई फिर्ता बोलाएको माओवादी केन्द्रकी प्रदेश अध्यक्ष विमला केसीले जानकारी दिन्। उनीहरूको स्थानमा जाजरकोटकी सांसद कृष्णा शाह र रुकुम पश्चिमका रातो कामीलाई मन्त्री बनाउन सिफारिस गरिएको छ। कर्णाली प्रदेश सभामा माओवादी केन्द्रका 11 सांसद रहेकामा अहिलेसम्म 9 जना मन्त्री भइसकेका छन्। सबैको पालो पुर्याउनका लागि शाह र कामीलाई मन्त्री बनाउन लागि हो। गएका केही दशक यताको हाम्रो स्वास्थ्य नीति गाउँ केन्द्रित देखिन्छ। शहरी जनसङ्ख्याले पाउनुपर्ने आधारभूत स्वास्थ्य सेवा र जानकारीतिर ध्यान दिएको छैन। विस्तृत विनय कुमारबाट। तपाई काठमाडौँ वा अरू यस्तै सहरमा बस्नुहुन्छ र स्वास्थ्य सम्बन्धी जानकारी वा आधारभूत सेवा लिनु पर्यो भने कहाँ जानुहुन्छ? सरकारी वा कुनै निजी अस्पताल? सरकारी अस्पताल जानुभयो भने त्यहाँ अचाकले घुइँचो हुन्छ, निजीमा जानुभयो भने शुल्ककै पिरलो। नगरवासीको घर घरै पुगेर स्वास्थ्य सम्बन्धी जानकारी लिने र त्यसको लगत राखेर नियमित सेवा पुर्याउने प्रणालीबारे त हामी कहाँ कुनै सोच नै बनाइएको छैन। सहरमा प्राथमिक स्वास्थ्य सेवा प्रदान गर्न 6 वर्ष अघि शहरी स्वास्थ्य प्रवर्धन केन्द्र सम्बन्धी निर्देशिका बनाए पनि त्यसै दराजमा थन्काइएको छ। अझ स्वास्थ्य मन्त्रालय भन्छ यस्ता केन्द्र सञ्चालनका लागि जनशक्ति व्यवस्थापन नै गर्न सकिँदैन। काठमाडौँको ज्ञानेश्वरमा एउटा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र छ। त्यहाँ सरकारले निशुल्क गरेका 58 प्रकारका औषधि, ओपीडी, प्रयोगशाला, मुटुको इसिजी जाँच, फिजियोथेरापी लगायतका सेवा दिइन्छ। घर घरमा पुगेर स्वास्थ्यबारे जानकारी पनि सङ्कलन गर्ने
यसको लक्ष्य छ। सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको अवधारणा अनुसार स्थापित यस केन्द्रलाई महानगरपालिकाले भने स्वामित्व लिएको छैन। अफोर्डै गर्न नसक्ने हुन्छ, जसले अस्पतालमा गएर टिकट पनि काट्न नसक्ने हुन्छ, उनले यहाँ फ्रीमा सर्भिस पाइरहेछ विशेषज्ञ डक्टरसँगै होइन। जाँचहरूको कुरा गर्नुभयो भने जाँच जनस्वास्थ्य प्रयोगशालाको रेटमा छ एकदम न्यूनतम, लगभग काठमाडौँकै सबभन्दा न्यूनतम रेट नै त्यही होला मोस्ट प्रोभाब्ली। सो त्यो सबै सुविधा पाउँदाखेरि त जनताहरू पब्लिकहरू होइन खुसी हुनुभएको छ। बढ्दो सहरीकरणसँगै सहरी जनसङ्ख्या पनि बढेको छ। जीवनशैली, खानपान, प्रदूषण लगायतका कारण सहरी क्षेत्रमा स्वास्थ्य समस्या पनि विशेष प्रकारका हुन्छन्। तिनलाई आधारभूत स्वास्थ्य सेवा र जानकारी दिन सरकारले कुनै निकाय तोकेको छैन। यसको असर सहरको विपन्न वर्गले बढी भोगेको छ, अर्थात् सहरको ठूलो जनसङ्ख्या स्वास्थ्यको पहुँचबाट बाहिर छ। निजी अस्पतालको शुल्क तिर्न नसक्ने र सामान्य समस्याका लागि पनि देशभरका बिरामीले भरिने सरकारी अस्पतालको भिड छिचोल्न नभ्याउनेहरू प्राथमिक तहको उपचार पाउनबाट त वञ्चित छन् नै, रोग पालेर बस्न बाध्य छन्। सहरमा अहिले बढिरहेको रोगको वर्णनलाई न्यून गर्न, रोग लाग्नै नदिने अवस्था सिर्जना गर्न, रोग लागिहाले समयमा पहिचान हुने, निदान हुने र नजिकको स्वास्थ्य संस्थाबाट उपचार पाउने अवस्था सिर्जना गर्न र स्थानीय सरकारले आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने कुरालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र नै एउटा उपयुक्त मोडल हो भन्ने कुरा लागेर त्यही उद्देश्यका साथ यसलाई अगाडि बढाएको अवस्था हो। स्वास्थ्य मन्त्रालयले बनाएको निर्देशिकाले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत नसर्ने रोगको रोकथाम र प्राथमिक स्वास्थ्य सेवाको काम गर्ने भनेको छ। नसर्ने रोगको समयमै पहिचान, मातृशिशु सेवा र स्वास्थ्य जीवनशैलीका लागि चेतनामूलक कार्यक्रम यसको कार्यक्षेत्रमा राखिएको छ। तर जनशक्ति व्यवस्थापन गर्न नसकिएको जनाउँदै स्वास्थ्य मन्त्रालय पन्छिँदै आएको छ। एचआर एमबीबीएस राख्नुहुन्छ कि उहाँहरूले एचए राख्नुहुन्छ कि भन्ने कुरा त्यो उहाँहरूले आन्तरिक स्रोतबाट डिसाइड गर्ने कुरा हो। हामी केन्द्र सरकारले कुन एचआर राख्ने भनेर भनेको छैनौँ, किनभने हामीले केन्द्रीय अस्पतालदेखिबाट लिएर जिल्ला अस्पतालसम्म पनि हाम्रो ह्युमन रिसोर्सेस पुर्याउन नसकेको अवस्थामा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको वडा लेभलमा हामीले कुन एचआर दिने भन्ने कुरामा हामी क्लियर छैनौँ। त्यही भएर स्थानीय तह मिलेर उहाँहरूले कुन एचआर चाहिँ आवश्यकता पर्छ त्यो आधारमा राख्न सक्नुहुन्छ। एउटा एमडिजिपी राखेर उसले ब्लड प्रेसर मात्रै जाँच्ने हो र फेरि आवश्यकताको आधारमा उसलाई रिफर गर्ने हो भने उसको औचित्य के हुन्छ त्यहाँ भन्ने कुराहरू महत्त्वपूर्ण छन्। 3 दशकमा सरकारी स्वास्थ्य नीतिलाई मुख्यतः गाउँ केन्द्रित गरियो। लगानी पनि गाउँमै बढी छ। तर बढ्दो सहरीकरणले जनसङ्ख्याको ठूलो हिस्सा स्वास्थ्यको आधारभूत सेवाबाट बाहिर परिरहेको छ। यही समस्या सम्बोधन गर्न 6 वर्ष अघि गगन थापा स्वास्थ्य मन्त्री हुँदा निर्देशिका बनाइयो। तर त्यसअनुसार अहिलेसम्म कुनै काम भएको छैन। यसले हाम्रो सरकारी संयन्त्रको सोच र कार्यशैली दुवैलाई उद्दाङ्ग पार्छ। क्यामेरामा अजय हाकुजु र सबिन महर्जनका साथ प्रज्ञतिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। पछिल्ला दशकहरूमा भएको तीव्र सहरीकरणले सहरी क्षेत्रमा आधारभूत तहकै स्वास्थ्य सेवा दिन सरकारलाई ठूलो चुनौती छ। यस्तो चुनौती सम्बोधनका लागि के गर्नु पर्ला भनेर हामीले स्वास्थ्य अनुसन्धानकर्ता सुशील बराललाई सोधेका छौँ। विशेष गरेर स्वास्थ्य सेवामा पहुँच नपुगेको समूह भनेको सहरको गरिब समूहहरू हो। त्यो सहरको गरिबीहरूलाई पनि विश्लेषण गर्दाखेरि विभिन्न खाले व्यक्तिहरू, समूहहरू सहरको गरिबीको पृष्ठभूमिभित्र पर्नुहुन्छ। उहाँहरूको स्वास्थ्य आवश्यकताहरू पहिचान गर्ने एउटा प्रणालीको विकास हुनुपर्छ। त्यो प्रणालीको विकास गरेर उहाँहरूको स्वास्थ्य आवश्यकतालाई सम्बोधन गर्नको लागि कस्तो खालको मोडल सहरी स्वास्थ्य प्रणालीको सेवा प्रवाहको मोडलहरू हुनुपर्छ भन्ने विषयमा नीतिगत विश्लेषण, त्यसपछि अवस्थाअनुसार, किनभने हाम्रा सहरहरू फरक फरक प्रकृतिका छन्। कुनै महानगर छन् जहाँ धेरै समूह जनसङ्ख्या छ। त्यो जनसङ्ख्यामा अहिले भइरहेको जुन सहरी स्वास्थ्य केन्द्रहरूले त्यो स्वास्थ्य आवश्यकता, विशेष गरेर गरिबको स्वास्थ्य आवश्यकतालाई सम्बोधन कम गर्न सक्छन्। त्यस कारणले पनि यो अर्बन हेल्थ प्रमोसन सेन्टर जानेर विशेषज्ञ भनौँ न, एउटा क्वालिफाइड मेडिकल अफिसर्स, एमडिजिपी लगायत सामुदायिक नर्सहरू र प्यारामेडिकहरू, त्यसमा प्रयोगशालाको सेवा हुने र त्यो सेवालाई सहरको गरिबसँगको पहुँच सुनिश्चित गर्ने प्रणालीको विकास गरेर जानुपर्छ।
राज्यले जिम्मा लिनुपर्ने तर सम्पूर्णतः व्यापारीको जिम्मा लगाइएको क्षेत्र हो स्वास्थ्य उपचार सेवा। त्यसमा पनि सहरको विपन्न वर्गलाई राज्यले पूर्णतः उपेक्षा गरेको देखिन्छ। जनशक्ति अभाव वा अरू कुनै पनि नाममा सरकार यसबाट उम्कन पाउँदैन। अब केही न्युज संक्षेपमा। मध्य प्रदेश सरकारले निहारिका राजपूतलाई 5 लाख रुपैयाँ दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले निहारिकालाई 5 लाख रुपैयाँ दिने निर्णय गरेको मध्य सरकारका प्रवक्ता शैलेन्द्र प्रसाद शाहले जानकारी दिए। निहारिकाले न्यायका लागि सङ्घर्ष गरिरहेको र कानुनी लडाईका लागि आर्थिक सहयोग पुग्ने हेतुले 5 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको मध्य सरकारको भनाइ छ। मुख्य न्यायाधिवक्ताको कार्यालयले कानुनी लडाईका लागि निहारिकालाई आर्थिक सहयोग गर्न सरकार समक्ष सिफारिस गरेको थियो। कपिलवस्तुको मायादेवी गाउँपालिकामा अज्ञात समूहको गोली प्रहारबाट एकजनाको मृत्यु भएको छ। आज दिउँसो गोली प्रहारबाट मद्रहवा गाउँका घुरहु पासीको मृत्यु भएको हो। गोली लागेर ढलेका पासीलाई छिमेकीले कपिलवस्तु अस्पताल पुर्याएकामा अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। गोली प्रहारको कारणबारे केही खुलेको छैन। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पाकिस्तानमा अत्यधिक वर्षा र बाढीले 3 करोड 30 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। मनसुन सुरु भएता 3 महिनामा 900 जनाको ज्यान जानुका साथै 1,84,000 विस्थापित भएका छन्। अतिवृष्टिले दक्षिणी पाकिस्तान सबैभन्दा बढी प्रभावित भएको छ। पाकिस्तानमा यसअघि यति धेरै वर्षा भएको थिएन। घरबार विहीन भएकालाई राख्न टेन्टको समेत व्यवस्था गर्न नसकिएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। अर्थव्यवस्था सङ्कटमा परेको बेला आएको प्राकृतिक प्रकोपका कारण थप सङ्कट उत्पन्न भएको भनी पाकिस्तान सरकारले सहयोगको लागि अन्तर्राष्ट्रिय समुदायसँग अपिल गरेको छ। रुसले जापोरिजिया परमाणु ऊर्जा केन्द्रमा गोलीबारी गर्न प्रयोग हुने होविट्जर नष्ट गरेको बताएको छ। रुसको रक्षा मन्त्रालयले शुक्रबार आफ्नो सेनाले युक्रेनले रुसी नियन्त्रित जापोरिजिया परमाणु ऊर्जा केन्द्रमा गोलाबारी गर्न प्रयोग गरेको अमेरिकी निर्मित होविट्जरलाई नष्ट गरेको बताएको हो। आफ्नो दैनिक ब्रिफिङमा रक्षा मन्त्रालयले होविट्जर युक्रेनको निप्रो पेट्रोभस्क क्षेत्रको मार्गानेट सहरको पश्चिममा नष्ट भएको स्पष्ट पारेको हो। युरोपको सबैभन्दा ठूलो जापोरिजिया परमाणु ऊर्जा केन्द्रलाई रुसी सेनाले मार्चमा कब्जा गरेको थियो। त्यसको विद्युतीय तारमा आगलागी भएपछि युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले विश्व गम्भीर परमाणु दुर्घटनाबाट मुस्किलले जोगिएको बताएका थिए। डिजल जेनेरेटर सञ्चालनमा नआएको भए वा युक्रेनी कर्मचारीले ब्ल्याकआउट लगत्तै काम नगरेको भए विकिरण दुर्घटना हुन सक्ने जेलेन्स्कीको भनाइ छ। रुसको कब्जामा रहेको ऊर्जा केन्द्रमा बमबारी भएको विवरण यसअघि पनि सार्वजनिक भएको थियो। युक्रेन र रुस दुवैले एकअर्कामाथि आरोप लगाएका छन्। भारतीय जनता पार्टीकी नेत्री सोनाली फोगाटको बलात्कारपछि हत्यामा संलग्न भएको आशंकामा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। 42 वर्षीय फोगाटको 5 दिनअघि पश्चिमी राज्य गोवा भ्रमणका बेला मृत्यु भएको थियो। सुरुमा हृदयघातका कारण निधन भएको भनिएको थियो, तर परिवारका सदस्यले फोगाटकै सहयोगीले हत्या गरेको आरोप लगाएका थिए। फोगाटका भाइले 2 जना सहयोगीमाथि भिडियो बनाएर ब्ल्याकमेल गर्ने गरेको र बलात्कारपछि हत्या गरेको आरोप लगाएपछि प्रहरीले 2 जनालाई पक्राउ गरेको हो। पोस्टमार्टमका क्रममा फोगाटको शरीरमा चोट देखिएका थिए। फोगाट भाजपाका तर्फबाट 3 वर्षअघि राज्य विधानसभाको निर्वाचनमा उम्मेद्वार थिइन्। निर्वाचनमा पराजित उनी मनोरञ्जन उद्योगमा पनि संलग्न थिइन्। दलहरू बल्ल उम्मेद्वारबारे मन्थनमा लागेका छन्। प्रमुख प्रतिपक्षी एमालेले उम्मेद्वार छनौटको प्रक्रिया र मापदण्ड केन्द्रीय कमिटीमा प्रस्ताव गरेको छ। के छ त प्रस्तावमा? यो प्रसङ्ग स्मृति मल्लबाट। निर्वाचनको मिति नजिकिँदै जाँदा प्रमुख प्रतिपक्षी एमाले चुनाव केन्द्रित रणनीति बनाउन होमिएको छ। जिल्ला जिल्लामा चुनाव केन्द्रित कार्यक्रम सुरु गरेको एमालेले आज सुरु भएको केन्द्रीय कमिटी बैठकबाट निर्वाचनका लागि आवश्यक नीति तय गर्ने भनेको छ। 5 दलीय गठबन्धन विरुद्ध प्रतिस्पर्धा गर्नुपर्ने भएपछि एमाले उम्मेद्वारको मापदण्डमा पनि गम्भीर छलफलमा छ। चुनाव केन्द्रित रणनीति बनाउन शुक्रबार सुरु भएको एमालेको केन्द्रीय कमिटी बैठकमा उम्मेद्वार छनौट प्रक्रिया र मापदण्डको प्रस्ताव पेश भएको छ, जसमा निर्वाचन क्षेत्र समन्वय कमिटी हुँदै जिल्ला प्रदेशले गरेको सिफारिसलाई आधार मानेर उम्मेद्वार तय गर्ने प्रस्ताव छ।
स्थानीय तह निर्वाचनमा उम्मेद्वार छनौटलाई गम्भीरताका साथ नलिँदा धेरै ठाउँ गुमाउनु परेको निष्कर्षमा पुगेको एमाले आसन्न निर्वाचनमा जित्ने आधार हुनेलाई मात्र उम्मेद्वार बनाउने गरी छलफल गरिरहेको छ। मापदण्डको रूपमा पार्टीप्रति प्रतिबद्ध, पार्टीको राजनीतिक वैचारिक सिद्धान्तमा स्पष्ट हुनु पर्यो। र अर्को महत्त्वपूर्ण चाहिँ जित्न सक्ने मुख्य आधार हुनु पर्यो, लोकप्रिय हुनु पर्यो। यी आधारमा उम्मेदवारको सिफारिस गर्नु भनेका छौँ र सिफारिस गर्दा चाहिँ यही भदौको 20 गतेसम्ममा तहगत कमिटीहरूले सिफारिस केन्द्रीय कार्यालयमा पठाउने। प्रतिनिधि सभाको निर्वाचनलाई धेरैले आफ्नो प्रतिष्ठाको विषय बनाएका हुन्छन्, तर पार्टीभित्र केन्द्रीयता हावी हुँदा लामो समय योगदान गरेकाहरूले अवसर पाइरहेका छैनन्। प्रत्यक्षतर्फ टिकट पाउने अवस्था नबने समानुपातिकबाट भए पनि छिर्ने दाउ धेरैको हुन्छ। तर एमाले यसपटक समानुपातिकका हकमा समेत नयाँ प्रावधान ल्याउने गरी छलफल गरिरहेको छ। समानुपातिक प्रणालीबाट पटक पटक सांसदमा दोहोरिन दिन नहुने प्रस्ताव बैठकमा पेश भएको छ। त्यसो त प्रत्यक्षतर्फ पनि 2 पटक सांसद बनेकाहरूलाई फेरि टिकट दिन नहुने आवाज उठेको छ, तर प्रस्तावका रूपमा पेश भएको छैन। अध्यक्ष सहितका प्रभावशाली नेताहरू नै मैदानमा उत्रिन चाहिरहेकाले नेतृत्वले प्रत्यक्षतर्फका हकमा भने प्रस्ताव ल्याउन आवश्यक ठानेन। यो विषयलाई लिएर नेताहरू बीच नै मतभेद देखिएको छ। हाम्रो पार्टीमा चाहिँ एउटा व्यक्तिलाई कति पटकसम्म के कुरामा अवसर दिने, किनभने ठुलो पार्टी छ, धेरै कार्यकर्ता छन्, कोही अवसर पाएको पाइ गर्ने, कोही कहिले पनि प्राप्त नगर्ने। आखिरमा टिकट 2 पल्ट 3 पल्ट पाउने पनि त एउटा अवसर त हो नि, हैन? त्यही टिकट नपाउने पनि त हाम्रोमा लाखौँ सङ्ख्या हुनुहुन्छ। एउटै मान्छेले धेरै अवसर पाउनुहुन्न भन्ने कुरा सैद्धान्तिक हिसाबले ठिक कुरा हो, तर प्रत्यक्ष चुनाव भनेको त जित्ने कुरा पनि हो। अब अरू कामरेडलाई जित्न गाह्रो हुन्छ र उहाँले नै जित्नुहुन्छ भने उहाँ 4 पटक होला 5 पटक होला रिपिट पनि हुन सक्छ। उम्मेद्वार छनौटको मापदण्ड र प्रक्रिया टुङ्गो लगाएर भदौ 3रो सातासम्म नाम सिफारिस गर्न सर्कुलर गर्ने एमालेको तयारी छ। तर पार्टीमा लामो समयदेखि अवसर नपाएका नेताको सूची लामो रहे पनि नेतृत्वलाई रिझाएर अवसर लिनेहरू हावी रहेकाले मापदण्ड कतै देखाउनका लागि मात्र बनाउन लागिएको त होइन भन्ने प्रश्न कार्यकर्ता तहबाट उठिरहेको छ। क्यामेरामा साधुराम लामिछाने र सबिन महर्जनका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रधान न्यायाधीशदेखि विभिन्न संवैधानिक पदाधिकारीमाथि संसदले अघि बढाउने महाभियोग खासमा न्यायिक प्रक्रिया हो। त्यस्ता पदाधिकारीमाथि लागेका गम्भीर आरोपमा प्रमाण सङ्कलनदेखि छानबिन र कारबाहीसम्मको प्रक्रियामा पर्याप्त समय अनि संसदको इच्छाशक्ति आवश्यक पर्छ। तर हामी कहाँ महाभियोग न्यायिक प्रक्रिया नभई केवल राजनीतिक हतियारका रूपमा मात्र प्रयोग गरिएको पाइन्छ। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्तावमा पनि संसदले न्यायिक प्रक्रियाका सबै अङ्ग पूरा गरी विधिवत टुङ्गोमा पुर्याउने आधार कमजोर देखिन्छन्। अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध 2073 कार्तिक 3 गते महाभियोग प्रस्ताव दर्ता भयो। त्यसमा माओवादी र एमालेका 157 सांसदको हस्ताक्षर थियो। आफ्ना नातेदार हिस्सेदार रहेको मेडिकल कलेजमा विद्यार्थीको कोटा थप्न दबाब दिएको, विश्वविद्यालयले लिने MBBS प्रवेश परीक्षामा अनधिकृत हस्तक्षेप गरेको, अनुसन्धानको बहानामा अनावश्यक दुःख दिएर असुलीको माध्यम बनाएको र समानान्तर शक्ति अभ्यास गरी अख्तियारको दुरुपयोग गरेको मुख्य आरोप थिए। महाभियोग दर्ताकै दिन संसद बैठकमा पेश भयो र 11 सदस्यीय सिफारिस समिति बनाइयो। त्यही दिनबाट कार्की निलम्बित भए। यतिसम्म त काम फटाफट भए। त्यसपछि भने हुनै पर्ने खास काम गर्दै गरिएन। सदनले पुस 24 गते मात्र छानबिनको लागि समितिमा पठायो, जबकि त्यही दिन सर्वोच्च अदालतले कार्कीको नियुक्ति नै असंवैधानिक ठहर गरी पदमुक्त गरेको थियो। अर्थात् समिति गठनको कुनै अर्थ रहेन। करिब 80 दिन विचाराधीन राखेर संसदले आफ्नै अक्षमता प्रदर्शन गर्यो र कार्की माथिका ती गम्भीर आरोप अहिलेसम्मै अनुत्तरित छन्। संसदले त आफ्नो काम गरेन नै, राज्यका अरू निकायले पनि तिनमा छानबिनको आवश्यकता देखेको छैन। अहिले प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा विरुद्ध त महाभियोग दर्ता भएको 6 महिना भन्दा बढी भइसकेको छ। समिति बल्ल प्रस्तावको अन्तर्वस्तुमा प्रवेश गरेको छ। 3 महिनासम्म काम गर्न पाउने समितिले 10 दिनभित्र छानबिन सक्ने गरी द्रुत प्रक्रिया अपनाउने भनेको छ। यस बीचमा राणालाई राजीनामाका लागि मनाउने प्रयास पनि भित्रभित्रै राजनीतिक नेतृत्वले गरिरहेको छ। यसले कतै लोकमान प्रकरणमा जस्तै राणाको महाभियोग पनि विधिवत नटुङ्ग्याएर गम्भीर आरोपमा त्यसै उन्मुक्ति दिन खोजिएको त होइन भन्ने प्रश्न
उठिरहेकै छ। यो महाभियोगको प्रस्तावलाई बिचैमा अथवा फितलो ढङ्गबाट अनुसन्धान गरेर तुहाउने काम गर्यो भने यो जतिको विडम्बना अरू नहुन सक्दछ। यो त हाइएस्ट लेभलको चाहिँ कमिटी हो। त्यस कारणले गर्दाखेरि यसले चाहिँ छानबिन गर्दाखेरि मलाई लाग्दछ यो चोलेन शमशेर जबराको बयान मात्र लिएर टुङ्ग्याउने अवश्य हुँदैन। अरू सरकारवालाहरूको पनि सबै डिटेल राखेर त्यो दिएका कुराहरू पनि साँच्चैकै हो या होइन भन्ने गहिराइमा पुगेर एउटा प्रतिवेदन दिनुपर्ने भएको हुनाले त्यो दिन्छ। त्यसैले अगाडि बढ्नु पर्दछ। यदि त्यस किसिम भएन भने दुर्भाग्य हुन जान्छ। राणा विरुद्धको महाभियोग प्रस्ताव छानबिन गर्न फागुन 22 गते गठन भएको समितिका अहिलेसम्म 3वटा बैठक बसे। भदौ 15 गते राणालाई सोधपुछका लागि बोलाउने र त्यसअघि प्रमाण सङ्कलन गर्ने तालिका छ। समितिले सूचना जारी गरी आरोपसँग सम्बन्धित प्रमाण, कागजात तथा जानकारी उपलब्ध गराइदिन शुक्रबार 3 दिनको समय राखी सार्वजनिक आग्रह गरेको छ। तर राणामाथि लागेका गम्भीर आरोपबारे प्रमाण सङ्कलन र अध्ययन गरी परिपक्व प्रतिवेदन दिन समयको चाप छ। हामीसँग अत्यन्तै थोरै समय भएको हुनाले समय सीमालाई मध्यनजर गरी हामीले कार्यतालिका तयार गरेका छौँ र त्यो कार्यतालिका हाम्रो भदौको 25 गतेभित्र हामीले प्रारम्भिक प्रतिवेदन तयार गर्ने गरीको कार्यतालिका छ। हामीले काम सुरु गरिसकेका छौँ र चाँडै नै हामी प्रतिवेदन बुझाउँछौँ। अर्थमन्त्री जनार्दन शर्मामाथि यस्तै गम्भीर फौजदारी प्रकृतिको अपराधमा सङ्कलन गर्नुपर्ने प्रमाण र बुझ्नुपर्ने साक्षीतिर ध्यानै नदिए राजनीतिक आधारमै सुनपानी छर्किएको दृष्टान्त पनि ताजै छ। संसदीय समितिले छानबिनका नाममा कर्मकाण्ड मात्र निर्वाह गर्न खोज्नु र महाभियोग दर्तापछि निलम्बनमा परेका राणा बालुवाटार स्थित सरकारी आवासमै ढुक्कसँग बसिरहनु संयोग मात्र हो भन्ने ठाउँ पनि छैन। अझ राजनीतिक अडान र दाउपेचदेखि नेतृत्वको इच्छाशक्ति हेर्दा राणामाथिको छानबिन विधियो तवरमै टुङ्गोमा पुर्याइन्छ भन्ने आधार कमजोर छन्। क्यामेरामा जय तामाङका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँका व्यापारिक भवनमा बनाइएका अवैध संरचनामा महानगर प्रमुख बालेन्द्र शाहले आफ्नै उपस्थितिमा डोजर चलाउन लगाए। पार्किङ गर्नुपर्ने ठाउँ अन्य प्रयोजनमा लगाएका व्यापारी सामु उनी नक्सा सहित पेश भए। महानगर प्रमुख बालेन्द्रले कुनै पनि बहानामा नछोड्ने सन्देश दिएपछि व्यापारिक भवनहरूले धमाधम पार्किङ स्थल तयार पार्न थालेका छन्। महानगर प्रमुख बालेन्द्रले बुधबार सुन्दरास्थित काठमाडौँ मलको अवैध संरचना भत्काए। नक्सा विपरीत बनाएकाले तथा पार्किङ स्थलमा जाने बाटो बन्द गरेकाले उनले डोजर चलाएका हुन्। उनी काठमाडौँ मलको अवैध संरचनामा मात्र सीमित भएनन्। सुरक्षाकर्मी सहित खिचा पोखरी स्थित आरबी कम्प्लेक्समा पुगेका उनले अवैध संरचना क्षणभरमै भत्काए। रञ्जना गल्लीका अवैध संरचना पनि बालेन्द्रको तारो बने। बुधबार नयाँ बानेश्वरको अल्फा हाउसमा डोजर चल्यो। भवन धनीले राजनीतिक पहुँचको आडमा बालेन्द्रलाई फर्काउन खोजेका थिए, तर उनले नक्सासहित अल्फा हाउस पुगेर अवैध संरचनामा डोजर चलाएपछि अरू व्यापारिक भवन धनी पनि झस्किएका छन्। पार्किङ स्थललाई अन्य प्रयोजनमा प्रयोग गरेकाहरूले अब आफै त्यस्ता अवैध संरचना भत्काउन थालेका छन्। पार्किङ स्थल सहितको भवन बनाएकाहरूले महानगरले कुनै हालतमा नछाड्ने सन्देश पाएपछि पार्किङ स्थल खाली गराउन थालेका हुन्। यसबाट खास गरी पैदल यात्रु खुसी भएका छन्। अब फुटपाथमा जथाभावी पार्किङ नहुने उनीहरूको विश्वास छ। महानगरपालिका आफै अग्रसर भएर चाहिँ जुन अवैध निर्माणहरूलाई भत्काउने कार्य सुरु गर्यो, त्यो अन्तर्गत चाहिँ यहाँ चाहिँ फेरि महानगरपालिकाले होइन कि आफै नै यो युनाइटेड वर्ल्ड ट्रेड सेन्टरले आफै भत्काउने प्रयास गरिरहेछ, जुन सराहनीय छ। महानगरपालिकाले नियम विपरीत जसले चाहिँ अब त्यो आफ्नो जुन अनुमति लिएर काम गरिरहेको छ त्योभन्दा बाहिरको कुराहरू चाहिँ हटाएर हो मैले बुझेअनुसार है। तर यसमा चाहिँ सबैले सपोर्ट गर्नुपर्छ। यो महानगरपालिकाले आफ्नो सहरलाई व्यवस्थित पार्नको लागि ठाउँ ठाउँहरूमा मान्छेलाई हिँड्ने बाटो छैन, कुन ठाउँमा त्यत्तिकै भिड भइरहन्छ, त्यही भएर व्यवस्थित पार्नको लागि सबै ठाउँमा भत्काइरहेको छ अहिले। अन्य प्रयोजनमा भाडामा लगाएका पार्किङ स्थल खाली गराउने काम भइरहेको भनेर कतिपय व्यापारिक भवनले सूचना नै टाँसेका छन्। काठमाडौँ महानगरभित्र पार्किङ स्थल सहितको नक्सा पास गरेर बनाइएका करिब 300 व्यापारिक भवन छन्। राहदानी विभागको पार्किङ स्थल महानगरले शुक्रबार खाली गराएको छ। विभागले अब सेवाग्राहीले आफ्नो बेसमेन्टमा नै पार्किङ गर्न पाउने सूचना निकालेको छ। विभागले आफ्नो पार्किङ स्थल अन्य प्रयोजनमा लगाएका कारण
सेवाग्राहीले सडकमै सवारी साधन पार्किङ गर्नुपर्ने बाध्यताले त्रिपुरेश्वर क्षेत्रमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुँदै आएको थियो। व्यापारिक भवनको पार्किङ स्थल खुलाउँदा पार्किङको 25% समस्या समाधान हुने महानगरको विश्वास छ। महानगरको सक्रियताले नियम उल्लङ्घन गर्नेहरूलाई सच्चिनै पर्ने बाध्यतामा पुर्याएको छ भने केही हुँदैन भन्ने नागरिक स्तरको बुझाइमा नेतृत्वले चाहँदा काम हुन्छ भन्ने सकारात्मक सन्देश पनि दिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा अमृत केसी र पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली जडीबुटी जन्य उत्पादनको विश्व बजारीकरण गर्दै आएको नेचर हब्स इन्टरनेसनलले आफ्नो तेस्रो वार्षिक उत्सव मनाएको छ। नेचर हब्स इन्टरनेसनलले आज काठमाडौँमा एक कार्यक्रम माझ वार्षिक उत्सव मनाएको हो। वार्षिक उत्सवमा कम्पनीले आफ्ना वितरकहरूलाई सम्मान गरेको छ। यस्तै वितरकलाई कम्पनीले रोयल्टी प्रदान गरेको छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक मीन विश्वकर्माले सरकार प्रत्यक्ष बिक्री व्यवसाय मैत्री हुनुपर्नेमा जोड दिए। यस्तै नेचर हब्स इन्टरनेसनलका कार्यकारी अध्यक्ष अनन्त बाबु राईले प्रत्यक्ष बिक्री व्यवसाय अब उद्योगको रूपमा स्थापित हुने बताए। वित्तीय क्षेत्रमा पनि गजब नाफा कमाइरहेको बीमा क्षेत्र बढी लाभदायक मानिन्छ। विगतमा धेरै कम्पनीलाई लाइसेन्स दिएर अहिले ठूला कम्पनी नै गाभ्न उत्प्रेरित गरिरहेको बीमा समितिले चुनावको मुखमा फेरि नयाँ लाइसेन्स जारी गर्न लागेको छ। आफूमाथि अनेकौं प्रश्न र छिटपुट विरोधका बीच समितिले नयाँ बीमा कम्पनी सञ्चालनका लागि इजाजत दिन आज आवेदन खुलाएको हो। यसले आर्थिक चलखेलमा लाइसेन्स बेच्न लागेको तर्क गर्नेहरूलाई बल पुगेको छ। बीमा समितिले 3वटा जीवन र 4वटा निर्जीवन बीमा व्यवसाय गर्ने गरी 7 कम्पनीलाई लघु बीमाको लाइसेन्स दिन शुक्रबार आह्वान गरेको छ। 35 दिनी सूचनाबाट प्रस्ताव मागेको समितिले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनकै मुखमा लाइसेन्स बाँड्न लागेको हो। चुनावको छेको पारेर बीमाको लाइसेन्स बाँड्न लागि यो पहिलो पटक भने होइन। तत्कालीन अर्थमन्त्री कृष्ण बहादुर महराको सहयोगमा राष्ट्रमयको जागिरबाट काजमा समितिको अध्यक्ष बन्न पुगेका चिरञ्जीवी चापागाईले 5 वर्ष अघि पनि यस्तै गरेका थिए। उनले समितिको नेतृत्व सम्हालेको 6 महिना नपुग्दै 2074 को असार 20 देखि भदौ 7 सम्म 9वटा जीवन बीमा कम्पनीहरूको लाइसेन्स बाँडे। त्यो वर्ष मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भएको थियो। चुनावपछि पनि उनले 75 जेठमा थप 3वटा निर्जीवन बीमा कम्पनीलाई लाइसेन्स दिए। यसरी लाइसेन्स बाँडेको 2 वर्ष पुग्दा नपुग्दै समितिले कम्पनीहरूबीच अस्वस्थ प्रतिस्पर्धा बढेको, पुँजी थोरै भएकाले सञ्चालन जोखिम चुलिएको र नियमन कमजोर भएको भनेर मर्जरको नीति अघि सार्यो। गत चैतमा मात्रै बीमा कम्पनीहरूलाई न्यूनतम चुक्ता पुँजी 150% वृद्धि गर्नुपर्ने निर्देशन दियो। यो मर्जर गर भनेर पनि हामीले भने होइन। हामीले त के हेर्या हो भने अहिले भइरहेको एक्जिस्टिङ पुँजी 5 वर्ष पहिला वृद्धि गरेको पुँजी हो। 5 वर्षको अगाडिको पुँजीको भेल्यु र आजको पुँजीको भेल्युमा भनौँ न जमिन आकारमा फरक भइसक्यो, यो डिभेल्युड भइसक्यो। तर कम्पनीले उठाइरहेको रिस्क चाहिँ बढिसक्यो धेरै। यो पैसाले कोप गर्न सक्दैन। यो पैसा राखिराख्ने हो भने क्लेम तिर्न सक्ने अवस्था हुँदैन, इनोभेसनमा जान सक्ने अवस्था हुँदैन, आफ्ना कर्मचारीलाई तपाईँले भने जस्तो दक्ष बनाउन सक्ने अवस्था हुँदैन। त्यो सबैको लागि पुँजी चाहिन्छ। त्यो भनेर हामीले चाहिने पुँजी वृद्धि गर्नुपर्छ र यति पुँजी हुँदाखेरि आउने 5 वर्षलाई थान्छ भन्ने हाम्रो चाहिँ क्यालकुलेसन हो। यसपछि बीमा कम्पनी आपसमा गाभिने क्रम सुरु भएको छ। एभरेस्ट र हिमालयन इन्स्योरेन्स गाभिसकेका छन्। भएकै कम्पनीहरूको प्रभावकारी नियमन गर्न नसकेको र बीमकको संख्या बढी भएर अस्वस्थ प्रतिस्पर्धा चुलिएको भनेका बेला नयाँ कम्पनीलाई लाइसेन्स बाँड्ने विषयले अनेक प्रश्न उब्जाएका छन्। धेरैले यसलाई चुनाव खर्च उठाउन राजनैतिक नेतृत्वले लाइसेन्स बेच्न खोजेको भनेर टिप्पणी गरेका छन्। समितिले भने आफ्नो निर्णयको प्रतिरक्षा गरेको छ। हामीले यति अवसर दिँदाखेरि पनि माइक्रोमा अहिले हामीलाई लाग्छ 2% पनि काम भएको छ नेपालमा। 5 वर्ष 6 वर्ष 10 वर्षदेखि हामी लागेका छौँ यिनले गरेन। किनभने यिनको कस्ट अफ सर्भिस भनेको असाध्यै हाई हुने रहेछ ठुलो कम्पनीको। तर जो त्यही कामको लागि आउँछ, जसले कृषिकै 2 लाखको सम्मको बिमा गर्छ होइन, पशुकै बिमा गर्छ, त्यहाँको चाहिँ गरिब मान्छेको 1.5-2 लाखको बिमा गर्छ, तिनले त्यही काम गर्ने हो नि। त्यसले त्यहाँको समूहसँग काम गर्ने हो। वित्तीय क्षेत्रमा थोरै पुँजी लगानी गरेर लाइसेन्स लिने र त्यसैको नाफा बढाउँदै सम्पत्ति आर्जन गर्ने परिपाटी नयाँ होइन। कुनै नयाँ इनोभेसन नगरी लाइसेन्स किनेर धनी हुने प्रवृत्ति मौलाएको नेपालमा लघु बीमालाई नयाँ हतियार बनाउन लागि छ। यसअघि पनि वर्षौंदेखि बैंकको लाइसेन्स बन्द गरेर बसेको राष्ट्र बैंकले थोरै पुँजीमा चलाउने गरी लघुवित्तको लाइसेन्स बाँडै गरेको थियो। 2 वर्ष अघि 1 करोडदेखि 1.5 अर्बसम्म पुँजी भएका लघुवित्तहरूको संख्या 90वटासम्म पुगेको थियो।
यसमध्ये 40वटा संस्थाहरू मर्ज भएर अहिले 15मा झरिसकेका छन्। यही घटना दोहोऱ्याउन लागि बिमा क्षेत्रमा भएकै बिमा कम्पनीहरूको बजार हिस्सा अब के हुन्छ भन्ने प्रश्न पनि उठेको छ। अहिलेसम्म जीवन बिमा व्यवसाय गर्ने कम्पनीले निर्जीवन बिमा गर्ने कम्पनीहरूभन्दा दोब्बर बढी लगानी गर्नुपर्ने पुँजीगत व्यवस्थालाई लघु बिमामा भने कायम गरिएको छैन। जुनसुकै किसिमको व्यवसाय गर्न 75 करोड रुपियाँ पुँजी भए पुग्छ। कम्तीमा 5 अर्ब पुँजी राखेका जीवन बिमा कम्पनीहरूसँग 75 करोडको नयाँ कम्पनीलाई प्रतिस्पर्धा गर्न लगाएर नियामकले के गर्न खोजेको हो भन्ने स्पष्ट भइसकेको छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। बागमती प्रदेश सरकारले दैनिक 50,000 लिटर दूधलाई पाउडर बनाउन हेटौडामा करिब 41 करोड रुपियाँ लागतमा प्लान्ट निर्माण गरिरहेको छ। तर प्लान्टका लागि दैनिक आवश्यक पर्ने 50,000 लिटर दूध सङ्कलन हुने स्रोत भने निश्चित छैन। प्लान्टमा आवश्यक पर्ने दूध आउन नसक्दा राज्यको ढुकुटी खेर जाने चिन्ता गरिएको छ। दुग्ध विकास संस्थान डीडीसीसँग 2 बिघा जग्गा ठेक्कामा लिएर बागमती प्रदेश सरकारले दूधलाई पाउडर बनाउन प्लान्ट स्थापना अघि बढाएको हो। तत्कालीन मुख्यमन्त्री डोरमणी पौडेल नेतृत्वको सरकारले प्लान्ट निर्माणको निर्णय गरी 2077 पुस 16 गते शिलान्यास गरेको उद्योग निर्माण अन्तिम चरणमा छ। प्लान्टमा मध्य प्रदेशको बारा, पर्सा, रौतहट र बागमती प्रदेशको चितवन र मकवानपुरका करिब 22,000 किसानबाट दैनिक 50,000 लिटर दूध खरिद गरी 5 टन धुलो दूध उत्पादन र प्याकिङ गर्ने हचुवाको लक्ष्य सरकारले लिएको छ। मकवानपुरमा उत्पादन हुने 40,000 लिटर दूध 62वटा दुग्ध सहकारीले सङ्कलन गर्छन्। त्यसमध्ये 10,000 लिटर बजारमा बिक्री हुन्छ भने बाँकी प्रशोधन गरिन्छ। मकवानपुरबाट प्रदेश सरकारले पाउडर बनाउन दूध नै पाउने देखिँदैन। पाउडर उद्योगको लागि आवश्यक पर्ने नत्र सिजन मात्रै, अब भलबाडी दूध बढी उत्पादन हुने बेलामा मात्रै चलेर सुक्खा बेलामा चाहिँ नचल्ने अवस्था आइदिन सक्छ। सरकारले लगानी गरेको पाउडर प्लान्टमा भने त्यसको लागि चाहिँ उत्पादनमुखी कार्यक्रम ल्याउनै पर्छ प्रदेश सरकार। प्लान्टका लागि चितवनबाट पनि दूध आउन सम्भव छैन, कारण दूध अभावमा चितवन मिल्क नै बन्द छ। बारा, पर्सा र रौतहटमा उत्पादित दूधले पनि बजार माग्नै धान्दैन। प्रदेश दुग्ध विकास बोर्डले पनि हालको दूध उत्पादनले प्लान्टलाई धान्न नसक्ने स्वीकार गरेको छ। यी बन्द भएका कारण के हो त भन्दाखेरि दुधको उत्पादनले पुगेको छैन। दुधको चाहिँ तपाईँको दूध प्रशोधन गरेर बजारमा पठाउने दूध पुगेको छैन भने दूध बढी भयो भने पाउडर बनाउने हो। अध्ययन बिना प्लान्ट निर्माणका विषयमा प्रदेश सरकारका मन्त्रीहरूको जवाब पनि निकै रुखो छ। उनीहरू पछिल्ला सरकारले अघि बढाएका कामको स्वामित्व लिन चाहँदैनन् र त्यसको जवाफ पूर्ववर्ती सरकारले नै दिनुपर्ने तर्क गर्छन्। यहाँ चाहिँ मकवानपुरमा आवश्यकता थियो कि थिएन होइन, र यो निर्णय गर्ने साथीहरूले ठिक गरे कि सही गरे वा गलत गरे एउटा पाटो हुनसक्छ। तर हामी सरकारको लगानी भइसक्यो, यसलाई कसरी सञ्चालन गर्न सकिन्छ, त्यसको उपयोग कसरी गर्न सकिन्छ भनेर हामी योजनाबद्ध ढङ्गले लागेका छौँ। हामी बनाउँछौँ। तपाईँले यति कुरा बुझ्नुहोस् कि हामी त्यहाँ विभिन्न दूधका विभिन्न प्रकारका चक्लेटहरू पनि बनाउँछौँ। हेटौडाकै प्लान्टका लागि दूध नपुग्ने अवस्था देख्दा देख्दै बागमती सरकारले काभ्रेमा दूध पाउडर प्लान्ट बनाउन यो वर्ष अर्को 2 करोड रुपैयाँ छुट्याएको छ। दुग्ध विकास संस्थान विराटनगरको पाउडर प्लान्ट पनि दूध अभावमा चल्न सकेको छैन। कास्कीको पोखरामा निजी क्षेत्रबाट स्थापित सुजल फुडको दूध पाउडर प्लान्ट पनि दूध नपाएर बन्द छ। यस्तो अवस्था देख्दा देख्दै हेटौडामा पाउडर प्लान्टका लागि 41 करोड लगानी गर्नुले प्रदेश सरकारको निकम्मापन उजागर गरेको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा अनिश चौलागाईका साथमा हेटौडाबाट देवराज पन्तको रिपोर्ट। केन्या विरुद्धको दोस्रो टी20 अन्तर्राष्ट्रियमा नेपाल 18 रनले पराजित भएको छ। सबै खाली फर्म्याटको क्रिकेटमा नेपालले केन्यासँग पहिलो पटक हार बेहोरेको हो। नाइरोबीको जिमखाना मैदानमा आज नेपालले टस जितेर फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको केन्या 20 ओभरमा 8 विकेट गुमाउँदै 132 रनमा समेटियो। राकेब पटेलले 35, नेहमिया ओडियाम्बोले 29 र इरफान करिमले 22 रन बनाए। दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 3-3 विकेट लिए। 133 रनको लक्ष्य बसाएको नेपाल 19 ओभरमा सम्पूर्ण
स्वर्ण विकेट गुमाउँदै 114 रनमा समेटियो। 11 रन जोड्दा नेपालले 2 विकेट गुमाइसकेको थियो। नेपालले कुनै पनि समय ठूलो साझेदारी गर्न सकेन। आरिफ शेखले 25 तथा आदिल अन्सारी र रोहित पौडेलले 20-20 रन बनाए। पवन सर्राफले 19 रन जोडे। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। इमानुएल खुन्डी, लुकास ओलुवाच र भिराज पटेलले 2 विकेट लिए। बिहिबार पहिलो खेल नेपालले 5 विकेटले जितेको थियो। तेस्रो खेल आइतबार हुनेछ। बागमती प्रदेश सरकारले 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्ने खेलाडीलाई मासिक भत्ता उपलब्ध गराउने घोषणा गरेको छ। बागमतीको प्रदेश खेलकुद विकास परिषदले प्रदेशका स्वर्ण पदक विजेता खेलाडीलाई मासिक 6000 रुपैयाँ भत्ता उपलब्ध गराउने घोषणा गरेको हो। प्रदेश सरकारले आफूले प्राथमिकतामा राखेका 9 खेलका स्वर्ण विजेता खेलाडीलाई मासिक भत्ता उपलब्ध गराउनेछ। बागमतीका युवा तथा खेलकुद मन्त्री रत्न ढकालले स्वर्ण जित्ने खेलाडीलाई 10औं राष्ट्रिय खेलकुद प्रतियोगितासम्म मासिक भत्ता उपलब्ध गराउने बताए। बागमती प्रदेशले फुटबल, क्रिकेट, भलिबल, एथलेटिक्स, बक्सिङ, कराते, तेक्वान्डो, ब्याडमिन्टन र पौडीलाई प्राथमिकतामा राखेको छ। 9औं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म गण्डकी प्रदेशमा गर्ने तालिका छ। राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको व्यवहारप्रति असन्तुष्टि जनाउँदै 11 खेलाडीले जेठमा बन्द प्रशिक्षण नै छोडेको घटनाले नेपाली खेलकुद तरङ्गित बन्यो। खेलाडी प्रशिक्षक विवाद समाधानमा अखिल नेपाल फुटबल सङ्घ एन्फाको तत्कालीन नेतृत्व मौन रह्यो। 11 खेलाडीले एसियाली छनौट खेल गुमाए। एन्फामा नयाँ नेतृत्व आएपछि ती खेलाडी बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि प्रशिक्षणमा फर्किएका छन्। उनीहरू अन्तिम टोलीमा पर्ने निश्चित भने छैन। बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्ने तय भएपछि विदामा रहेका प्रशिक्षक अल मुताइरीले 26 खेलाडीलाई प्रशिक्षणमा बोलाउन एन्फालाई पत्र पठाए। उनले एसियाली छनौट खेलका क्रममा टिम बाहिर राखेका 11 मध्ये 2 खेलाडीलाई मात्र 26 जनाको सूचीमा राखे। तर एन्फाले मैत्रीपूर्ण खेलका लागि प्रदीप हुमागाईलाई प्रशिक्षक बनायो। हुमागाईले अल मुताइरीले नरुचाएका सबै खेलाडीलाई 40 सदस्यीय प्रारम्भिक टोलीमा राखे। रोहित चन्द र मनिष जाङ्गी बाहेक खेलाडी अहिले प्रशिक्षणमा छन्। उनीहरू सबैको लक्ष्य अन्तिम टोलीमा पर्नु हो। खास गरी अल मुताइरीले टिम बाहिर राखेका खेलाडीले अहिले दबाव महसुस गरेका छन्। यो अब होइन, हामीले अब राम्रो खेल्दा खेल्दै कतिजना प्लेयरहरू हामी सबैजना खेल्दा खेल्दै पनि हामी निस्किनु परेको थियो होइन। त्यो पाटोलाई अब बिर्सिने नै हामीले कोसिस गरिरहेको छौँ क्या, र बिर्सिनु पनि पर्छ होइन। अब सबैजनाले एउटा नयाँ टिम लिएर होइन फेरि एउटा नेपाली फुटबलको लागि एउटा राम्रो तरिकाले अगाडि बढौँ भन्ने सबैको सोच चाहिँ छ। दबाब अवश्य पनि हामीलाई 11-12 जनालाई हाम्रो अवश्य पनि दबाब छ होइन, त्यत्रो त्यो भएर आएको छौँ होइन। तर पनि हामी पर्छौँ भनेर हामी आएको होइन। हामीले मेहनत गर्नुपर्छ टिमको लागि, स्थान बनाउनको लागि आफैले सक्दो प्रयास गरिरहेको छौँ। सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटसका कारण कप्तान किरण चेम्जोङ 14 वर्षपछि पहिलो पटक टिम बाहिर पुगे। अल मुताइरीको कालो सूचीमा परेका किरण मैत्रीपूर्ण खेलका लागि टोलीमा पढ्नेमा आशावादी छन्। नेसनल टिममा आइसकेपछि हामी आफ्नो पर्सनल व्यक्तिगत बेनिफिटको लागि खेल्ने होइन। जहिले पनि यहाँ आइसकेपछि नयाँ पुरानो होइन सबै आएर एउटा कन्ट्रीको लागि रिप्रेजेन्ट गर्ने हो, र हामी जहिले पनि एउटा यो फ्ल्यागको लागि लड्ने हो। र अहिले जुन एउटा अपकमिङ र पुरानो प्लेयरहरू आउँदाखेरि जहिले पनि पहिला पनि एउटा कन्ट्रीकै लागि खेलिरहेको थियौँ भने अहिले पनि एउटा नयाँ पुरानो सबै प्लेयरहरू एउटा टिममा एउटा ब्याक हुनुभएको छ, र नयाँ प्लेयरहरू पनि आउनुभएको छ। अभियसली कन्ट्रीको लागि खेल्ने हो। एन्फाले विवाद सुल्झाउने प्रयास स्वरूप यसअघि अल मुताइरीले टिम बाहिर राखेका सबै खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो, तर उनीहरू सबै मैत्रीपूर्ण खेलका लागि छानिन्छन् भन्ने छैन। तपाईँले कुरा गर्नुभएको होला, त्यो 10-12 जनाको कुरा गर्नुभएको होला है। सानोतिनो गेम खेल्नु भएको होइन, यो त राष्ट्रको लागि खेलेको, यसमा हामी कम्प्रोमाइज गर्दैन, यसमा कुनै पनि सम्झौता हुँदैन। राष्ट्रिय टिममा स्थान बनाउने मुख्य आधार उत्कृष्ट खेल कौशल नै हो। क्षमता प्रदर्शनमा चुके अल मुताइरीको निर्णय सही थियो भन्ने सन्देश जाने भए, खास गरी उनले नरुचाएका खेलाडीमा रहेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। आसन्न चुनावका लागि दलहरू उम्मेद्वार छान्न कसिए। एमालेमा बारम्बार एउटैलाई अवसर नदिने प्रस्ताव। काङ्ग्रेसले माग्यो तल्ला तहसँग आकांक्षीको सूची।
करार र अस्थायी कर्मचारीलाई सिधै स्थायी गर्ने सुदूरपश्चिम सरकारको योजना। प्रतिस्पर्धा रोक्ने विधेयक पेश भएपछि प्रदेशसभामा चर्को आलोचना। भएकै बिमा कम्पनी बढी भएर गाभ्ने नीति लिएको सरकार चुनावको मुखमा थप अनुमति बाँड्ने दाउमा। प्रस्ताव माग गरी बिमा समितिले निकाल्यो 35 दिने सूचना। काठमाडौँ महानगरले डोजर चलाएपछि घरधनीहरू आफै भत्काउन थाले अवैध संरक्षण। पार्किङका लागि बनाइएका भूमिगत तलाका पसल र भण्डार हटाउने क्रम तीव्र। र दोस्रो T20 अन्तर्राष्ट्रियमा केन्याले नेपाललाई 18 रनले हरायो। 5 खेलको श्रृङ्खलामा 1-1 को बराबरी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.